आज हाम्रो फ्रेममा शर्मिला वाइबाको एकदम निकटतम अभिनेता जो चाहिँ शर्मिला वाइबाको एकदम नजिकको दिदी समेत हुनुहुन्छ शर्मिला वाइबाले दिदी भनेर धेरै पटक सँगै हिँड्नु भएको छ सँगै बस्नु भएको छ उहाँसँग फेरि कुराकानी गर्छौँ स्वागत छ यहाँलाई आज विशेष गरी रमिला कार्की हुनुहुन्छ स्वागत छ धन्यवाद नमस्ते अहिले पछिल्लो समय हेर्छौँ भने केही दिन अगाडि एकजना द्वन्द्वको समयको एकजना घाइते एकजना व्यक्ति उहाँ पनि आफै स्वयं एकजना अभियन्ता समेत हुनुहुन्छ त्यस्तो व्यक्तिले शर्मिला वाइबाको मसँग गोप्य भिडियो छ भनेर उहाँसँग नाम जोडिएको सञ्चारकर्मीसँग ब्ल्याकमेलिङ गरेको भिडियोहरू बाहिर आयो यो के हो वास्तविकता के वास्तवमै शर्मिलाजीले चाहिँ आफूसँग जतिजनाको सम्बन्ध रहेको छ ती सबैसँग चाहिँ गोप्य भिडियोहरू बनाएको हो कि साँच्चीकै उहाँसँग भएर गोप्य भिडियो छ भनेर ब्ल्याकमेलिङ गरेको हो कि के हो यो यस्तो हुन्छ कि गोप्य भिडियो भन्ने कुरा स्वयं शर्मिला आफूसँग पनि छैन होला कि भएको भए त अहिलेसम्म त्यो गोप्य भिडियो लिएर अस्ति नै मुद्दा मामला सुरु भइसक्थ्यो होला नि त रे रेको कुरामा उसले होइन अब ऊ गरिरहेको छ नि अब कसैले अब स्यान्डो लगायो भन्दैमा कसैले हापकटु लगायो भन्दैमा अनि त्यो चाहिँ अश्लील भन्ने कुरै नै हुँदैन नि त्यो कुरालाई चाहिँ नि जुन हाम्रो अब द्वन्द्वकालको एकदम खुखार अब नेता म त नेता भन्छु मलाई प्रचण्डको छोरा नेता होइन उहाँले चाहिँ नि अब त्यही एउटा सेन्डो लगाएको र त्यो फोटो कहाँबाट पाउनु भएछ कताबाट ल्याएर अनि ब्ल्याकमेल गर्नुभएछ के आफूलाई एउटा काम गरेर खानको दुःख छ होइन अनि काम गर्नको दुःखले त्यो इँटा पाखा र पशुपतिको त्यो भण्डार खाल चार्यो अनि त्यहाँबाट केटी मान्छेको के कुरा पाउँ भन्यो होइन अनि त्यही केटी मान्छे अनि त्यही अभियन्ता बहिनीहरूको कुरा गर्यो यता ओल्टाइ गऱ्यो पल्टाइ गऱ्यो त्यही कुरा गर्यो काम छैन काम हो गर्ने हो भने अब त्यत्रो द्वन्द्वकालमा एउटा के अरे खुट्टा भाँचेको रे होइन त्यस्तो रे अनि त्यो मान्छे त एउटा राम्रो ट्र्याक लिएर राम्रो राजनीति गर्नु नि यो किन चाहिँ नि घरि उसँग विवाद गरेछ घरि उसँग विवाद गरेछ राजनीति गर्ने तरिका पनि केटी मान्छेहरूसँग हात छोड्न आएर पिट्न आएर गरेको छ अनि अर्काको घर घराइसी केसमा मसँग भिडियो छ भनेर पैसाको बार्गेटिङ गरेको छ त्यस्तो अलिकति अलिकति लाज लाग्दैन भने अभियन्ता भनेको कस्तोलाई भन्छ यहाँ अभियन्ता भने कोही पनि होइन म इभन म पनि होइन कि अभियन्ता भने कस्तोलाई भन्छ त्यो कुरा थाहा छ अभियन्ता भनेको अहिलेसम्म नेपालमा नाम पनि छैन र अभियन्ताको ट्याग पनि छैन कुनै एउटा स्वीकृति पनि छैन यो आफैले नाम राखिदिएको हो यो युट्युबले नाम राखिदिएको हो यो पत्रकारले नाम राखिदिएको हो या अभियन्ता भन्ने नै छैन हजुरको साथी तपाईँको बहिनी शर्मिलाले उहाँसँग उहाँले त्यो भिडियोमा के भन्नुभएको छ भने यति बेला धेरै दर्शकहरूले त्यो थाहा पाइसक्नु भएको छ उसले म कहाँ आएर गुनासो गरेको छ भनेर उसले त्यसमा भनेको छ अब यति बेला सरसर्ती हेर्दाखेरि तपाईँको साथी तपाईँको बहिनी शर्मिलालाई पनि यति बेला सहायताको आवश्यकता परेको देखिएको छ उहाँले पनि सहानुभूति खोजिराख्नु भएको छ अब उहाँले शर्मिलालाई सपोर्ट गरेको कि उहाँलाई अप्ठ्यारो पारेको त्यो आफ्नो ठाउँको बहसको विषय होला तर उहाँले भन्दै गर्दाखेरि यहाँ विभिन्न किसिमका तरङ्ग मचियो कि यो यसलाई चाहिँ कुन रूप लिनु भएको छ हजुरले यस्तो चाहिँ सहानुभूति यस्तो अवस्थामा जसलाई पनि चाहिन्छ होइन तर नेगेटिभ पोजिटिभ छुट्याउने मान्छे हामीलाई चाहिन्छ कि हामीलाई ती जथाभावी एउटा च्यानलमा गए एउटा कुरा बोल्यो अर्को च्यानलमा गए अर्को कुरा गऱ्यो अर्कोमा गयो अर्को कुरा गऱ्यो त्यसरी आफू हाइलाइट हुने तरिकाले सपोर्ट गरेर के काम त्यसरी सपोर्ट गर्ने होइन नि त गरेपछि आफू हाइलाइट हुनको लागि एकदमै आफू हाइलाइट हुनलाई अनि अर्काको चरित्र हत्या के शब्द बोलेको त्यो एउटा सुन्न पनि लाइक छैन कि एउटा केटा मान्छे एउटा राजनीति गर्ने भन्छ द्वन्द्वकालको म एकदम हिरो म एकदम नेता भन्छ बोलेको के बोलेको भने क्या त्यो ल शर्मिलाले त आफूलाई परेको घटना बोलिरहेछ त्यो भइरहेछ होइन अनि उनले चाहिँ फेरि त्यसमा थपेर त्यो शब्दहरू उच्चारण गरी युट्युब भरि अनि त्यो के कुरा बोलेको भने के त्यो बोल्नु अलिकति सोच अलिकति लाज लाग्दैन भने के उहाँ भने चाहिँ मैले एउटा राम्रो भिडियो अस्ति नै पठाउँदाखेरि चाहिँ यस्तो भिडियो नपठाउनुहोस् म अर्काको के भन्छ यो जे पाए त्यो भिडियो हेर्दिनँ यो झगडा गरेको केसहरूको भिडियो हेर्दिनँ म राजनीतिक भिडियो मात्रै हेर्छु म राजनीतिक बहस मात्रै हेर्छु भनेर अस्ति भर्खर मलाई भनेर मैले ब्लक हानिदिएको यो मान्छेलाई है यो नरनाथ भन्ने मान्छेलाई मैले ब्लक हानेको किन नलिने मलाई किन अप्ठ्यारो पर्ने भने कि यो मान्छेले अराजक फैलाउँछ भने मैले नाम लिन नपाउने अनि त्यसपछि आएर मुखमुखे लाग्ने केटी मान्छेहरूसँग जथाभए त्यतै बोल्दै हिँड्ने अनि केटी मान्छेलाई एउटा मानभाव नराख्ने इन्टरभ्यूमा पनि कसरी बोल्नुपर्छ थाहा नहुने एउटा केटी मान्छेसँग इन्टरभ्यू दिइरहेको छ दुईवटा हात चार हात खुट्टै उफारेर त्यहीँ पिट्टम्ला जस्तो गरेर बोल्छन् के यो तिनीहरूको मात्रै राज्य हो यो दुई चारजना पुण्य गौतम यो नरनाथहरूको मात्रै राज्य हो यो युट्युबमा अनि हामीले चाहिँ के बोल्नै नहुने हामी चाहिँ उनीहरूसँग सङ्घर्ष गर्ने
गर्नै नसक्ने महिला त होइन हैन त्यही भएर शर्मिलाले कहिले पनि उनको आवश्यक परेको पनि हैन र शर्मिलाले उनलाई आवश्यक पर्यो भने पनि उनलाई बोलाउँदा नि बोलाउँदिनन् हैन उनको आफ्नै तरिका छ आफ्नै मान्छे छ आफूबाटै गर्छिन् नरनाथलाई चाहिँ मैले बुझे अनुसार मैले शर्मिलालाई फोन गरेर मैले सबै कुरा बुझेको के रे आफूलाई पीडा परेको कुरा चाहिँ नरनाथ सामु भन्न पुगेको हो तिमीले भन्दाखेरि मैले नरनाथको नाम पनि लिएको छैन यो कुरा गरेको पनि छैन म पीडित भनेर आजसम्म कसैलाई मैले गुनासो गरेको पनि छैन मलाई सपोर्ट गर्न आउनुपर्छ भनेको पनि छैन सबैजनाले आफ्नो तरिकाले व्यक्त गरिरहेको छन् अनि त्यो अनुसार मैले कारवाही गरेको गर्नेलाई गरेको छु सपोर्ट गर्नेलाई मैले राम्रो भनेको छु र मैले मेरो सपोर्ट गर्नुपर्छ भनेर मैले कसैसँग पनि मेरो मैले चाहिँ मेरो सुरक्षाको लागि भिख मागेको छैन नरनाथले पैसाको लागि सिधै बार्गेनिङ गरेको छ भनेर मलाई उनले भनेकी छिन् यो होइन किन चुप लागेर बसेको छ त यदि उसले नभनिकन जुन तपाईँले व्यक्तिले नाम लिनुभयो द्वन्द पीडित भन्न हामी चिन्छौँ त्यस्तो व्यक्तिले त्यसरी उ गर्दै गर्दा तपाईँहरूले किन चाहिँ उहाँको अथवा तपाईँको साथी शर्मिलाले उसलाई किन मुद्दा हालेनन् त ऊ चुप लागेर बस्नुले त कहीँ यसमा पनि उसको समर्थनता थियो कि भन्ने पनि त देखियो सबैलाई मुद्दा हालेको छ अब को को पऱ्यो मलाई थाहा पनि भएन होइन मुद्दा हालेको छ सबैलाई हालेको छ बोल्नेलाई पनि खिच्नेलाई पनि के अरे उनको बारेमा ब्ल्याकमेल गर्नेलाई पनि होइन सबैलाई मुद्दा हालेको छ अब भोलि आइतबार सोमबार मङ्गलबारभित्रमा को को पक्रिन्छन् को निवेदन परेको छ त्यो अब पत्रकार अफिसबाट पनि फोन आउला साइबर ब्युरोबाट पनि आउला अब दुई ठाउँमा हालेकी छिन् दुई ठाउँबाट को कोलाई कहाँ कहाँबाट पक्रिन्छ को कोलाई के केसमा सञ्चारकर्मीहरू पनि यति बेला शर्मिलाको टार्गेटमा हो चार पाँचजना सञ्चारकर्मीहरू पनि को हुनुहुन्छ तपाईँलाई केही थाहा मलाई भन्दा पनि यथावत भनि शर्मिला बहिनीले आफै भनिरहेको छ नि त ओम परसाई पासाङ स्टार अनलाइनको के चौधरी भन्नुहुन्छ म उहाँसँग उहाँको नाम मलाई थाहा भएन स्टार अनलाइनको भयो अनि त्यसपछि आएर हाम्रो के अरे गोरेटो यो के थुप्रो चार पाँचवटालाई छ है नाम लिएको चाहिँ अब नाम नलिएको मलाई थाहा भयो त्यति बेला जति बेला शर्मिलालाई अप्ठ्यारो पऱ्यो तिनै मिडियाकर्मीहरूले उनलाई सपोर्ट गरेको थियो साथ दिएको थियो तर अहिले उनीहरूलाई नै किन मुद्दा त यसको विशेष कारण केही छ विशेष कारण होला विशेष कारण नभइकन चाहिँ नि उनले हाल्दिनन् विशेष कारण भन्ने कसरी हुन्छ भने जुन घटनाको दिन बोलेको फर्स्ट दिनको दिउँसोदेखि उनीहरू सहकार्य गर्दै गर्दै राति पनि गाडीमा हालेर उनीहरूले लगेको उनीहरूले ल्याएको हो उनीहरूसँगै सहकार्य भएको छ त्यसपछि आएर पनि हस्पिटलको केससम्म उनीहरूसँगै कुराकानी भइरहेको छ अब त्यो बिचमा के भएको छ अब यो भण्डाफोर हुनै बाँकी होला उनलाई के कुरामा चित्त बुझेको छैन नत्र हाल्ने भए अरूलाई पनि हाल्थ्यो होला होइन गलत गरेरै हाल्यो होला कि मलाई जस्तो लाग्छ होइन यो जुन उनले लिएको जुन मिडियाहरू चार पाँचवटा छ होइन त्यो मिडियाले चाहिँ केही उसले एउटा भनौँ न आफ्नो ठोस प्रमाणहरू भेटेकै भएर चाहिँ मुद्दा हालेको हुनसक्छ नत्र मुद्दा लिँदैन होइन अब प्रमाण पुगेन भने साइबर ब्युरोले पनि लिँदैन पत्रकार महासङ्घले पनि लिँदैन होइन अब उहाँहरूको प्रमाण पुग्यो भने चाहिँ नि लिने हो र उहाँहरूलाई कारवाही पनि हुन्छ है त्यही कारणले उहाँहरूले अर्काको यस्तो दुईवटा चरित्र मैले कहिले पनि नगर्नु भन्छु है युट्युब चलाउने या पत्रकार हाम्रो साथीहरूलाई होइन जे हो सत्यता ल्याउनुहोस् होइन बरु स्लोली च्यानल चलोस् एकैचोटि रातारात धनी हुने हिसाबले अर्काको चरित्र हत्या गरेर के गर्नु आखिरी चौकी जानुपर्छ लाख रुपियाँ तिर्नुपर्छ बेजत हुन्छ फेरि त्यो एक महिनासम्म आफ्नो च्यानल चलाउन पाइँदैन अनि त्यो हानि हुन्छ अनि बेजत हुन्छ 10-20 हजारको लोभ नगर्नु भन्छु कि जब 5-10 हजारको लागि तपाईँहरू किन यत्रो भूमिका खेल्नुहुन्छ किन उल्टै पाल्टै होइन अर्काको जिन्दगीको पैसाको लागि गरेको हो त्यो जो मिडियाकर्मीहरू हुन्छ त्यति बेला त शर्मिलाजीलाई आपत पर्दाखेरि तिनै भाइहरू तिनै दाईहरूले सपोर्ट गरेको अहिले ए भगवान् आपत पर्यो भन्दैमा उनले पनि त्यतिकै लगेकी छैनन् उनले पनि एउटा मिडियाहरू हो खिच्नै पाउँछन् उनीहरू पनि सिधै उसको बडीगार्ड बनेर गएका होइनन् उनीहरूले पनि त्यहाँ भिडियो केही खिच्न पाउँछु भनेरै उनीहरूकै लागि पनि गएको हो र प्लस उहाँलाई कोही आफ्नो पत्रकारकै ठुलो मान्छेले ल जाऊ न त भनेको भएर उनीहरू पनि गएको हो उनीहरूलाई बाटोभरि खुवाउँदै पनि लगेको छ उताबाट पनि खुवाउने पैसा पनि पेलेको छ
उनीहरूलाई त्यतिकै त्यो के अरे मेरो बडीगार्ड बनेर हिँड मेरो खिच्न हिँड भनेर भने होइन त्यसो भए त्यो जो पत्रकारहरूलाई उनले मुद्दा हालेन् तिनीहरू चाहिँ पैसाको लागि गएको थिए पैसाको लागि उनीहरूले भूमिका खेलेको हो अहिले आएर पैसाको बारेमा भूमिका खेलिरहेको रहेछ मलाई भन्ने कुरा शर्मिलाले त अहिले आएर बुझिन् नि त उताबाट फर्केर आएपछि होइन मलाई चाहिँ नि यिनीहरूले पैसामा ऋषि सरसँग एउटा कुरा गर्ने मसँग एउटा कुरा गर्ने होइन हाम्रो यो काण्डलाई ठुलो रूप मचाइदिने होइन अनि त्यसपछि हामी पीडित पीडितसँग चाहिँ नि पैसा दिएन भन्ने यताको कुरा उता उताको कुरा यता गरेर के अरे यिनीहरूले हाम्रो जिन्दगीमाथि चाहिँ खेलबाड गरे भन्ने कुरा पनि आयो किनभने यिनीहरूलाई दुई किसिमबाट फाइदा भयो हेर्नु है एक किसिमबाट भिडियो गयो शर्मिलाको जे पाए त्यही हालेर त्यहाँबाट कमायो यिनीहरूले होइन अनि अर्को चाहिँ नि अब बार्गेटिङ ऋषि सरसँग म शर्मिलालाई कुरा मिलाउँछु यति पैसा दिनु भन्ने अनि फेरि शर्मिलालाई मैले कुरा मिलाइसकेको छ ल रक्सी खानालाई यति पैसा दिया हो भन्ने खालको कुरा के यहाँ तिन यसको केही प्रमाण छ एउटा मिडियाकर्मीहरूलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँले यसको केही प्रमाणहरू आधारहरू छ प्रमाण मसँग धेरै छ मलाई पनि यिनीहरूले खुवा भन्छन् होइन यो गर भन्छन् त्यो गर भन्छन् यिनीहरूले नगर्ने पनि होइनन् अब यो कुरा गऱ्यो भने यहाँ ठुलो छ यिनीहरूसँग अस्ति म दरबार मार्ग पनि गएको थिएँ यहाँ कुरा गऱ्यो भने ठुलो हुन्छ होइन यहाँ अब नगरौँ यस्ता कुराहरू अहिले गऱ्यो भने गर्न परेछ भने म गरौँला होइन गर्न नपरेछ भने पत्रकारिता यसरी हुँदैन साथीभाइहरू पत्रकार त भनेको कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ नि होइन अरूहरूको त खिच्दै हिँड्ने अनि त्यति बेला जुन त्यो दरबार मार्गमा 2 बजे आफूहरू लठारेर हिँडेको बेलामा अरूले खिच्दिएको भए के हुन्थ्यो त उनीहरू चाहिँ मान्छे होइनन् अनि उनीहरूलाई चाहिँ नि उनीहरूको खिच्ने उनीहरूको चाहिँ नि कसरी खिच्दैनन् उनीहरू चाहिँ अरूको खिच्ने भनेर त हिँडै हुन्छ नि के थाहा छ हामीले पनि खिच्न सक्थ्यौँ कि ऊ गर्न सक्थ्यौँ कि पत्रकार भयो भन्दैमा युट्युब भयो भन्दैमा अर्काको मात्रै राति को को हिँडे दरबारमा त्यसरी मातेर लठारिँदै को को हिँडे हिँडेको थियो जति जुन जुन ग्रुपलाई मुद्दा हालेको थियो त्यही त्यही ग्रुप केटी देख्न नहुने केटीलाई जिस्काउने खाने अनि त्यसपछि गोजीमा पैसा नभए पनि ओहो मसँग पैसा छ भन्ने त्यो होटेलै डङडङ र डुङडुङ गरेर रिजर्भ गर्ने बोतलका बोतल जिउबाट खनाउने गर्नेहरू छन् नि यहाँ धेरै किन नाम लिने अनि मैले के प्रमाण किन चाहियो म समय आएपछि म आहा अगाडि छु त यो कुरा म छु आहा अगाडि प्रमाण के भन्दा मैले बोलेको देखेको कुरा मैले बोलेको छु र न शर्मिलाले पनि मैले यिनीहरूलाई खुवाउने जेलमा त यिनीहरू मेरो भयो तर जुन बेला मलाई दुःख परेको छ त्यति बेला यिनीहरूले मेरो साथ छोडे मलाई ब्ल्याकमेल गर्यो भनेर शर्मिलाले पनि धेरै च्यानलबाट भनेकी छिन् नि हुन पनि हो होइन आखिर यिनीहरूले भन्छ शर्मिला र रमिलाको के अरे इन्टरभ्यू नहालेर केही पनि हुँदैन तिमीहरूकोमा पनि नबोलेर केही पनि हुनेवाला छैन हामीलाई पनि जहाँ अब 1 लाखको क्यामेरा किनेर दर्ता गरेर म आफै पनि होइन म आफै बोल्न पनि सक्छु कि चाह्यो भने बुझेँ नि जहाँ अब क्यामेरा एउटा बोकेर हाम्रो खिच्न आइज भन्दैमा मैले घरमै मेरो म पालेर पनि राख्न सक्छु एकजना मान्छे के अरे युट्युब राखेर मजाले मलाई के बोल्नु मन लाग्छ म दिनको 2-3 बोलेर पनि बस्न सक्छु तिमीहरूले मलाई जुन वचनहरू लगाएको थियो नि त्यो पनि मलाई थाहा छ कि